नाम चाहिँ डल्ले हो, तर यो चाहिँ खोर्सानी हो नि त। अन्त चाहिँ डल्ले खोर्सानी भएछ नि त है। अन्त डल्ले खोर्सानी चाहिँ योपालि चाहिँ साह्रै राम्रो फलिरहेको छ। र तपाईँहरूकोपट्टि चाहिँ कतिको फलेको छ तपाईँले कमेन्ट्स गर्नु सक्नुहुन्छ। हाम्रोपट्टि चाहिँ फल्नु चाहिँ जोड फलेको छ कि, तर अब यसको आधीउधी चाहिँ भुइँमा हुन्छ नि त। फेरि त्यो चाहिँ साह्रै नराम्रो क्या। फल्नु चाहिँ अब यसरी फलेको छ हो, अन्त तर आधीउधी चाहिँ भुइँमा हुन्छ नि त। फेरि प्रत्येक बोटले नै यसरी फलेको छ। यताको पनि छ, यता पनि त्यसरी फलेको छ। यो काँला चाहिँ डल्लै खोर्सानी हो नि त फेरि हो। अन्त तर के छ अरे, झराइ चाहिँ फेरि त्यति नै छ नि त। त्यो चाहिँ साह्रै नराम्रो भइरहेको छ क्या।